आमा यहाँनिर राखिदिन्छु म यहाँ 15,000 रुपियाँ छ केही समस्या पऱ्यो भने केही गाह्रो पऱ्यो भने भन्नु होला होइन रिक्सामा ठेल्दै ठेल्दै ल्याउनु भएको एम्बुलेन्स नभएर कि पैसा नभएर कसैले मानेन त्यति बेला माइली राई जो बित्दाखेरि पनि राम्रोसँग क्रिया गर्न नपाएर भनौँ न आर्थिक अवस्था कमजोर भएको हिसाबले जुन ढङ्गले बाहिर समाचारहरू आएका थिए त्यो अवस्था बुझ्दै गुरु धर्मगुरु प्रकाश भुजेल उहाँलाई सहयोगको लागि जानुभएको छ र केही आर्थिक रकम सहयोग गरेर फर्किँदै हुनुहुन्छ भन्ने एउटा मानवमा चाहिँ एउटा परियोस् होइन मनमा परियोस् आज प्रकाश भुजेलले गरेको छ भोलि अर्को आयोस् अर्को आयोस् म जस्तो हजारौँ आयोस् उद्धार होस् पीडितको भनेर चाहिँ यो सामाजिक सञ्जालमा हालेको तर म सुक्क आउने थिएँ आज यति पत्रकार साथीहरू आउनुभयो कि दुःख दुःख पर्दा साथ दिनु नै ठुलो कुरा हो हजुरको घर कहाँ हो नि आमा हजुर चौघरा जुन त्यो हामीले त्यो सामाजिक सञ्जालमा जुन एम्बुलेन्सले पनि पैसा नभएर बाटोमा छोडिदियो भन्ने कुरा सुन्यो ठिक छ आमा म नि सहयोग गर्न आएको हो यस्तो गाह्रो आपद विपद परेको बेलामा सबैलाई मेरो चाहिँ सहयोग गर्ने भावना छ र मेरो व्यक्तिगत तर्फबाट म सहयोग गरेर जान्छु गुरु अलि नजिक भन्नु अलि यता अनि आज तपाईँको त्यो भिडियो हेरेर उहाँ चाहिँ नगइ सक्दिनँ भनेर आउनु भएको छ उहाँले काम छोडेर सयौँ भक्त हजारौँ भक्त उहाँको आश्रममा छोडेर तपाईँलाई भेट्न आउनु भएको आमा यहाँनिर राखिदिन्छु म यहाँ 15,000 रुपियाँ छ केही समस्या पऱ्यो भने केही गाह्रो पऱ्यो भने भन्नु होला होइन त्यस्तै हो एक दिन सबैजना मरेर जानुपर्ने छ यो संसार चुकाएर एक दिन सबैजना जानु छ अब हुनेलाई खाँदै खात नहुनेलाई कुन कुरोमा हात अब ठिक छ एकदम बस्नलाई राम्रो छ कति लिन्छ यहाँ बसेको सबैले सहयोग गरेर हाम्रो पूर्व सांसद उहाँको नाम के अरे अनि के भएको थियो श्रीमानलाई कस्तो भएको थियो एकचोटि भनिदिनु न गुरु हजुर सुतेको ठाउँमा बित्नु भएको बिरामी हुनुहुन्थ्यो बितेको त सुतेको ठाउँमा बित्नु भएको राखे लगेर सुतायो उपचार गर्न लाने चाहना थियो होला होइन कि के काम गर्छ रिक्सा चलाउनु तपाईँले रिक्सामा छोरा भाइ रिक्सामा खेल्दै खेल्दै ल्याउनु भएको एम्बुलेन्स नभएर कि पैसा नभएर कसैले मानेन पैसा पनि थिएन होला नि पैसा नभएर
पैसाको कमीले गर्दा भनेको जस्तै एम्बुलेन्सहरू पनि आइदिएन आफ्नै मकेपोली रिक्सा थियो मान्छे बोक्ने रिक्सा उहाँ तपाईँको परिवारले चलाउनुहुन्थ्यो अरूको रिक्सा चलाएर बसिराख्नु अहिले चाहिँ तत्काल तपाईँलाई चाहिँ के समस्या छ अब चाहिँ अब सबै सहयोग गरेर अहिले अलिअलि भइरहेको छ अब भएको कुराले भएको भन्नुपर्छ आफूले ढाक्नु हुँदैन अहिले त भइरहेको छ कतिजना सन्तान हुनुहुन्छ छोरा छोरी मेरो अब एउटा त बित्यो तिनवटा त छ के गर्नुहुन्छ छोरा छोरीले छोराछोरी कोही गार्मेन्टमा ढाका काट्छन् कोही पठाउ गर्छन् अलिअलि त्यही हो अब चाहिँ के भन्नुहुन्छ यहाँ धेरै के हुनुहुन्छ तपाईँले अघि पनि भनिसक्नु भएको छ होइन गुरुलाई धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा केही केही समस्या पऱ्यो भने मेरो मिडियामा नम्बर हेर्नु होला केही समस्या पऱ्यो भने हामीलाई फेरि बोलाउनुहोस् न है हजुरले चाहिँ उहाँलाई जीवन के रहेछ त जीवन केही होइन जीवन चलाउन जाने यो होइन जीवन यस्तो हो कि जब दुःख यो यो ठाउँबाट चाहिँ मान्छे माथि आउनलाई एकदम गाह्रो हुन्छ जब आइसकेपछि जीवन फेरि भएर पनि केही भएको जस्तो महसुस पनि हुँदैन होइन जिन्दगी केही होइन जिन्दगी जे चिजमा रमाउँछौँ हामी त्यही त्यही चिज खुसी हो र एकजना भित्तिले एउटा म सानो आमाको अगाडि म एउटा कहानी सुनाउन चाहन्छु धन सम्पत्ति हिरा मोती होइन चाँदी उसँग पैसा सब सम्पूर्ण थियो उसँग अनि एउटा भागवत लगाउने ठाउँमा गएर एउटा गुरुलाई मेरो चाहिँ गुरु मनै आनन्द भएन मसँग सबै चिज छ पैसा छ धन सम्पत्ति दौलत सबै छ तर मेरो मनै आनन्द भएन भनेछ अनि त्यसो भए के छ सबै पोको पारेर ल्याउन त भनेछ गुरुको पालो चाहिँ पोको पारेर ल्याउन लगाएपछि एक बोरा चाहिँ हिरामती पैसा त्यति रहेछ उसँग ऊ सबै सम्पन्न भनौँ न तर मन चाहिँ आनन्द भएन क्या उसको कहिले पनि अनि त्यहाँपछि उसले चाहिँ के गरेछ भने गुरुले अगाडि ल्याएर राख भनेछ आँखा चिम्म गर भनेछ उसको पालो आँखा चिम्म गरेर बस्दा गुरुले चाहिँ त्यो धोग्रे बोकेर हिँडिदिनु भएछ क्या अनि त्यहाँपछि गुरु लिएर भाग्नुभयो गुरुको पछाडि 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 दौडिँदै आयो अनि एउटा पिपलको बोटमा गइसकेपछि गुरुले चाहिँ त्यो पिपलको बोट अगाडि लगेर टक्क राखिदिएछ त्यो सम्पत्ति अनि ऊ चाहिँ टुप्पामा बसेर हेरिरहेछ क्या त्यहाँ पुगिसकेपछि आफ्नो सम्पत्ति पाउँदा क्या खुसी भएछ क्या ऊ चाहिँ आफ्नो सम्पत्ति पाउँदा ऊ धेरै खुसी भयो अब त्यसले भेटाएको भए त त्यो रिसमा त्यो गुरुलाई हानेर मारिहाल्थ्यो अनि माथिबाट प्रश्न सोधेछ ए बालक ल भन त अब तिमी केमा खुसी पाऊ मैले भेटाउँदै खुसी भएँ मेरो सम्पत्ति लगो जे चिज छ त्यही चिजमा रमाउनु भन्छ क्या यो दुनियाँ मसँग आज खल्तीमा 1,000 छ भने त्यसमै रमाउनु पऱ्यो 1 करोड छ भने त्यसमै रमाउनु पऱ्यो जे चिजमा तपाईँ रमाउनुहुन्छ त्यो नै तपाईँको जिन्दगी हो त्यसैले आमाको दुःखमा हामीले साथ दिएका हौँ र यस्तो दुःख कसैलाई नपरोस् यो मेरो कहानी कस्तो लाग्यो तपाईँहरूलाई त्यो कहानी र यो यो जिन्दगी एउटै आमा अब दिएर मात्र खुसी पनि हुँदैन नभएर पनि खुसी भयो जे चिज छ त्यसमै रमाउनु पऱ्यो है त घर छैन काठमाडौँको अवस्था हेर्दा पनि यो राजधानी काठमाडौँ भनेको पैसा हुने घरको मात्रै सहर हो कि जस्तो पनि देखिन्छ यहाँ पैसा नहुँदाखेरि पैसा नहुँदा त यहाँ त कसैले कसैलाई मान्दै मान्दैन नि यहाँ पानी पनि दिँदैन नि एक बोतल अब यहाँ मान्छे छैन भने कसैले कसैको फेरि मतलब पनि गर्दैन आमा जस्तो त हजारौँ यहाँनिर चाहिँ दुःखमा छन् सबैलाई चाहिँ दुःखमा साथ दिनको लागि म अनुरोध गर्छु उहाँ मात्र होइन कि यहाँ अरू पनि धर्मशालाभित्र चाहिँ होइन हामीले एकजनालाई मात्र होइन हेरेर सबैलाई दुःख परेको जतिलाई साथ दिनुपर्छ भन्ने मेरो अलिकति यो अहिले समाज अब विकसित हुँदै गएको त देख्छौँ हामी तर मानवीयता हराएको हो कि नेपाली समाजमा एउटा आर्य घाटमा लानसम्म चाहिँ नमान्ने पैसा नभए पैसा दियो भन्ने बार्गेनिङ गर्ने यो त अत्यन्तै दुःख लाग्दो कुरा होइन हो यो एकदमै दुःख लाग्दो कुरा हो एउटा एम्बुलेन्स गुरु भएपछि एउटा मलाई फोन सेन जे भए पनि एउटा मानवीयता के हुनु पऱ्यो भने मर्दाको मलामी जिन्दोको जन्ती भन्छ क्या जिन्दो हुन्जेलसम्म जन्ती जाने हो मर्दा एकचोटि मलामी जसको व्यवहारिसे लासको पनि हामी चाहिँ होइन मलामी गइरहेछौँ 77 जिल्लाको लास जलाउँछौँ हामी यहीँ पछाडि भने उहाँको श्रीमान विचार आफ्नै चलाउने ठेल गाडामा चाहिँ घच्याट्दै घच्याट्दै त्यहाँ चौमती सरदेखि रिक्सा कहिले राम्रो भएको थिएन
भनेपछि घरमा चाहिँ रिक्सा लगेको थिएन कहिले? अरु बेरु त लाग्नु हुन्थेन। त्यो दिनमा चाहिँ तपाईको श्रीमानले रिक्साले गर्दै लड्दै पर्दै पनि लगेछ। कठै मलाई लगेछ। दिन आको के दिन आको। दिनले मान्छेलाई दिन लागेछ कसरी के लाग्दैन। लास्ट टाइममा त्यही रिक्सामा ल्याएर यहाँ दाह संस्कार गर्नुभएछ कठैबाट। पैसा थियो कि थिएन मैले यसरी बसिराख्नु पर्छ। पैसा नभएर सबैले एकै जुगे गरेर एकजना त्यहाँ पूर्व सभासद हुनुहुन्थ्यो, उहाँले व्यवस्थापन गर्नु भएछ। त्यहाँ विद्युतमा तिर्ने 4,000 दिनुभएछ। त्यहाँबाट क्रिया बस्ने ठाउँ नभएर यहाँ पनि मलाई पनि 4,000 दिन्छ। पैसा सैसा लाग्यो भने हामीलाई भन्नु होला, हामी व्यवस्था गरौँला है। जो यस्तै हो जिन्दगी। अब जे चिज मैले रमाउनु छ अब मरेर जाने, हामी पनि मरेर जानुपर्छ। ढिलो चाँडो हो है, दुःख पाएर मऱ्यो भने मात्र दुःख दुःख गुनासो हो। टन्न एक पेट खाएर आनन्दले लाएर यदि मरेको भए सायद त्यो दुःख पनि कसैले नलाग्ने हो। विचारेपछि रिक्सा चलाउँदा चलाउँदा कतिको वचन खायो होला, कतिको दुःख पायो होला, होइन? त्यो दुःख सम्झिन्छ। त मेरो बुवा नि यस्तै मरण हुनुभएको हो। अरूको कसैको लुट्नु भएन, ढाका केस लागेन, नराम्रो केस लागेन। अब मर्नु भयो, वैकुण्ठमा बास होस्, सहरको जुनी चाँडै राम्रो भोगमा लियोस्, त्यही हो हामीले यही आज पितृले दिएको पाउने हो। तपाईँले गर्नुभएको कर्म तपाईँकै लागि हो आमा। 13-12 दिन कति दिन तपाईँहरूको लाग्छ त्यो कार्य चाहिँ गरिदिनु होला। त्यही समस्या भयो भने हामीलाई भन्नु पनि अझै पनि सहयोगी गर्ने भावना मन भएका व्यक्तित्वहरू यो ठाउँसम्म आइपुग्योस् होइन, र सहयोग गरेस् यसरी नै, यसरी सहयोग गर्नुपर्छ भन्ने एउटा मानवमा चाहिँ एउटा परियोस् होइन, मनमा परियोस्। आज प्रकाश भुजेलले गरेको छ, भोलि अर्को आयोस्, अर्को आयोस्, म जस्तो हजारौँ आयोस्, उद्धार होस् पीडितको भनेर चाहिँ यो सामाजिक सञ्जालमा हालेको। तर म सुक्क आउने थिएँ, आज यति पत्रकार साथीहरू आउनुभयो। दुःख दुःख पर्दा साथ दिनु नै ठुलो कुरा हो। र अहिले तपाईँले त्यहाँ देख्दाखेरि उहाँको अवस्था हेर्नु त, शरीर पनि कति दुब्लो छ, अवस्था भन्नाले बाहिरी बनावट हेर्दाखेरि नै थाहा हुन्छ। तपाईँलाई चाहिँ कस्तो मनमा कस्तो कुरा खेल्यो उहाँको त्यो अवस्था देख्दाखेरि हेर्दाखेरि? अवस्था त निकै नाजुक देखिन्छ है, नाजुकै देखिन्छ है। हाइफाई खाइलाई भएको भए सायद अलिक ठुलै घरमा गएर बस्नुहुन्थ्यो होला। यसरी आश्रमतिर आएर चाहिँ आफ्नो श्रीमानको चाहिँ होइन क्रिया गरेर बसिराख्नु भएको छ। सम्झिनुहोस् न, अब यहाँ बस्ने सबैजना एउटै त हुँदैनन् भने पनि होइन, कोही कोही चाहिँ घर भए पनि काठमाडौँमा घरमा बस्न चाहँदैनन्, तर्साउँछन्, ओर्छन् भनेर होइन, यस्तोमा बस्छन्। कोही भएर बस्छन्, कोही नभएर बस्छन्, तर हामीले छानेर हेर्नुपर्ने हुन्छ यस्तो कुरा। अब भनेपछि उहाँलाई थप अप्ठ्यारो गाह्रो साह्रो पर्यो होइन, प्रकाश मानव सेवा त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? जतिखेर पनि हामी तयार छौँ यस्तो कार्यमा। जहिले पनि हामी अग्र अरूभन्दा अगाडि नै थाहा पाउने साथ आउँथ्यौँ, तर अलि ढिला थाहा पाएँ मैले चाहिँ। आज मलाई हाम्रो विनयजन बस्नेज्यू लगायत मैले एउटा सामाजिक सञ्जाल गोल्डेन टिभीबाट चाहिँ प्रत्यक्ष रूपमा यो भिडियो देखिसकेपछि अनि म चाहिँ यहाँ जानुपर्छ भन्ने मलाई मनमा एउटा लाग्यो। र विनयजन बस्नेज्यू पनि दिउँसोतिर आएर गइसक्नु भएको रहेछ। जे होस्, कुनै मैले नथाहा पाएको कुरामा मलाई समाचार दिने साथ म चाहिँ त्यो ठाउँमा आइपुगिहाल्छु। हस् हस् धन्यवाद।